एक्कासी उडिरहेको विमानमा आगो लागेपछि आपतकालीन ल्यान्डिङका लागि लगियो सिङ्गापुर एयरपोर्ट। उक्त विमानमा सवार कुल यात्रुको अवस्था के छ त? यसबारेको जानकारी। दक्षिण अफ्रिकी देश सुडानमा आइतबार इतिहासकै भयो सबैभन्दा ठुलो युद्ध। हवाई फायरिङका कारण यति धेरै मानिसको मृत्यु। सुडान दुई टुक्रामा विभाजित हुने अवस्थामा पुग्यो। पद्मा रेलवे परियोजना अन्तर्गत बङ्गलादेशमा चीनले बनाइदियो यति खतरनाक रेलमार्ग, केही दिनमै उद्घाटन हुने जानकारी। भारतमा आयोजित G20 सम्मेलनमा भारतले विश्वका कयौं देशलाई प्रमुख प्राथमिकता दिएर बोलायो, तर नजिकैको छिमेकी देश नेपाललाई किन नबोलाएको हो त? यसबारेको जानकारी। काठमाडौँ र चीनको छिन्ताओ सहरबीच सिधा हवाई सेवा हिजोबाट सुरु। यो उडान थपिँदा चिनिया पर्यटक मनगे भित्रनी चिनिया राजदूतको दाबी। र चीनसँग आधिकारिक तथ्याङ्क अनुसार यति धेरै सुनको गोदाम भेटियो। अमेरिका, रुस लगायत विश्वका धनी देशसँग भएको सबै सुनको दोब्बर सुन चीनसँग मात्रै भएको गम्भीर खुलासा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। बिहानी पखको ग्रेटर न्युज तपाईँले कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई जानकारी गराउनुहोला, ताकि हाम्रा दर्शकहरूले ग्रेटर न्युज कहाँबाट हेर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा हुनेछ। अब समाचार विस्तारमा। एयर चाइनाको एक विमानको बायाँ इन्जिनमा आगलागी हुँदा आइतबार सिङ्गापुरमा आपतकालीन अवतरण गरिएको छ। उक्त घटनामा विमानमा सवार 155 जना मध्ये 9 जना सामान्य घाइते भएका छन्। चीनको दक्षिण पश्चिमी सहर छेन्दुबाट उडेको CA403 विमानले फरवार्ड कार्गो होल्ड र शौचालयमा धुवाँको मुस्लो देखेको चाङ्गी विमानस्थलले फेसबुकमा जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विमान स्थानीय समयअनुसार अपराह्न 4:15 अवतरण भएको र सबै यात्रु र चालक दलका सदस्यलाई सकुशल उद्धार गरी बाहिर निकालिएको विज्ञप्तिमा निकालिएको छ। बायाँ इन्जिनमा लागेको आगो निभाइएको छ, विज्ञप्तिमा भनिएको छ। विमानमा 146 यात्रु र चालक दलका 9 सदस्य रहेको फरक तथ्याङ्क सिङ्गापुरको नागरिक उड्डयन प्राधिकरणले दिएको छ। उद्धार प्रक्रियाका क्रममा धुवाँको धुवाँ र घर्षणका कारण 9 जना यात्रुलाई सामान्य चोट लागेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको विज्ञप्तिमा जनाइएको छ। एक्स ट्विटरमा पोस्ट गरिएको एक भिडियो क्लिपमा यात्रीहरू विमानबाट बाहिर निस्किएको देखिन्छ, जुन आपतकालीन स्लाइडबाट बाहिर निस्केको देखिन्छ। धावन मार्ग केही समयका लागि बन्द गरिएको र एउटा विमानलाई इन्डोनेसियाको बाटाम टापुमा डाइभर्ट गरिएको CASले जनाएको छ। ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोले घटनाको अनुसन्धान गरिरहेको र सहयोगका लागि चिनिया समकक्षीसँग सम्पर्क गरेको जनाएको छ। सुडानको राजधानी खार्तुमको दक्षिणमा आइतबार भएको हवाई आक्रमणमा परि कम्तीमा 40 जनाको मृत्यु हुनका साथै दर्जनौं घाइते भएका स्थानीय अधिकारकर्मीले बताएका छन्। सेना प्रमुख अब्देल फतह अल बुरहान र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेसको कमान्डर सम्हाल्ने उनका पूर्व डिपुटी मोहम्मद हमदान दोग्लो बीच गत अप्रिलमा भएको युद्धमा आइतबार बिहान गरिएको आक्रमण सबैभन्दा घातक आक्रमण हो। स्थानीय समयअनुसार बिहान 7:15 सैन्य विमानले काउरू बजार क्षेत्रमा बमबारी गरेको थियो, स्थानीय प्रतिरोध समितिले भनेको छ। समितिले 30 जनाको मृत्यु भएको अघिल्लो सङ्ख्यालाई पुनरावलोकन गर्दै कोरो बजार नरसंहारका पीडितहरूको सङ्ख्या दिउँसोसम्म 40 पुगेको पुष्टि गरेको छ। समितिले नजिकैको बसेर अस्पतालमा हताहत हुनेको सङ्ख्या बढ्दै गएकाले मृतकको सङ्ख्या थप बढ्ने अनुमान गरेको छ। अस्पतालले त्यस क्षेत्रका सबै स्वास्थ्यकर्मीलाई तत्काल अपिल जारी गर्दै घाइतेको बढ्दो सङ्ख्याको उपचारमा सहयोग गर्न आग्रह गरेको छ। सशस्त्र द्वन्द्व स्थान र घटना तथ्याङ्क परियोजनाको एक अनुमान अनुसार अप्रिल 15 सुरु भएको युद्धमा करिब 7500 व्यक्तिको मृत्यु भएको छ। घाइते र मारिएका मध्ये धेरै अस्पतालमा पुग्न नसकेको भन्दै मृत्यु हुने व्यक्तिको वास्तविक सङ्ख्या अझै धेरै रहेको अनुमान गरिएको छ। धेरै क्षेत्रहरूमा सहज आवत जावत पूर्ण रूपमा विच्छेद भएको छ र युद्धरत पक्षहरूले आफ्नो क्षतिको घोषणा गरेका छैनन्। युद्ध सुरु भएको झन्डै 5 महिना बितिसक्दा पनि कुनै पनि पक्षले निर्णायक फाइदा लिन सकेका छैनन्। बङ्गलादेशमा चीनद्वारा निर्मित पद्मा पुल हुँदै बनेको मेगा रेलवे अर्को महिना उद्घाटन हुने भएको छ। चीनद्वारा निर्मित यात्रुवाहक डिब्बा सहितको रेलवे सेवा नवनिर्मित रेल लाइनमा सञ्चालन गरी परीक्षण गरिएको हो। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको 172 किलोमिटर लामो रेलमार्ग चाइना रेलवे ग्रुप लिमिटेड CRCले निर्माण गरेको हो। यसमा एक्सपोर्ट इम्पोर्ट बैंक चाइनाको लगानी रहेको छ। रेलमा बङ्गलादेशकी रेल मन्त्री नुरुल इस्लाम सुजन
वरिष्ठ अधिकारी, सांसद र पत्रकारहरू सवार रहेका थिए। बङ्गलादेश र चीन बीचको आर्थिक सम्बन्ध राम्रो रहेको र भविष्यमा अझै सहयोग हुने अपेक्षा गरेको बङ्गाली सांसद सैफुज्जमान शेखरले बताएका छन्। उनले बङ्गलादेशका लागि यो क्षण ऐतिहासिक भएको भन्दै विगतको सपना अहिले पुरा भएको बताएका छन्। त्यस्तै 5.5 वर्षको मेहनतबाट आयोजना सफल भएकोमा पद्मा रेल लिङ्क परियोजनाका परियोजना निर्देशक सी युआनले खुसी व्यक्त गरेका छन्। उनले शनिबार रेलमार्ग परीक्षण गरेको बताउँदै अर्को महिनाबाट उद्घाटन हुने जानकारी दिएका छन्। शनिबार 600 यात्रु बोकेर रेल गन्तव्यमा पुगेको थियो। 172 किलोमिटर पार गर्न करिब 2 घण्टा लाग्ने उनले बताएका छन्। रेलवे सञ्चालनपछि बङ्गलादेशको आर्थिक विकासलाई बढावा दिने विश्वास उनीहरूले लिएका छन्। छिमेकी देश भारतमा अन्तर्राष्ट्रिय महत्त्व बोकेको 2 दिने G20 सम्मेलन सकिएको छ। शनिबारदेखि भारतको राजधानी नयाँ दिल्लीमा भएको सम्मेलन आइतबार सकिएको हो। आगामी नोभेम्बरमा भारतले G20 भर्चुअल शिखर सम्मेलन गर्ने घोषणाका साथ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्मेलन समापनको घोषणा गरेका छन्। G20 सम्मेलनमा बेलायतका प्रधानमन्त्री ऋषि सुनक, अमेरिकाका राष्ट्रपति जो बाइडेन र अर्जेन्टिनाका राष्ट्रपति लगायत विभिन्न 17 देशका प्रमुखहरू सम्मेलनमा सहभागी भएका थिए। सो सम्मेलनमा भारत हुँदै मध्यपूर्वबाट युरोप जोड्ने आर्थिक करिडोरको समेत घोषणा गरिएको छ। सम्मेलनले शनिबार 37 पृष्ठ लामो घोषणापत्र सार्वजनिक समेत गरेको छ। सो सम्मेलनमा G20 आबद्ध रहेका देशहरूका अलावा भारतको निमन्त्रणामा बङ्गलादेश, मौरिसस, नेदरल्यान्ड, सिङ्गापुर, ओमन जस्ता देशहरू आमन्त्रित देशको रूपमा सहभागी रहेका थिए। तर भारतको अभिन्न छिमेकी देशको रूपमा रहेको नेपाललाई भने भारतले प्राथमिकता नदिनुमा नेपालको कूटनीतिक क्षमता कमजोर रहेको परराष्ट्रविदहरूको बुझाइरहेको छ। परराष्ट्रविद शम्भुराम सिंह खडाले भनेका छन्, भारतले बङ्गलादेशलाई बोलायो, मौरिससलाई बोलायो, नेदरल्यान्डलाई बोलायो, सिङ्गापुर लगायतका अन्य देशहरूलाई बोलायो, तर नेपाललाई चाहिँ त्यसमा पारेन। यसबाट प्रश्न हुन्छ कि छिमेकहरूसँग परराष्ट्र नीतिमा हामी कमजोर छौँ। परराष्ट्र नीति सबैभन्दा राम्रो हुनु भनेको विश्वासको वातावरण निर्माण हुनु हो। अहिले त हाम्रो परराष्ट्र नीतिमा विश्वासको सङ्कट रहेको छ, यो पनि त्यसकै परिणाम हो। उनले भारत र भारतको प्रधानमन्त्रीले भारतसँगको राम्रो सम्बन्ध जुन देशसँग छ ती देशलाई मात्र बोलाएको हुन सक्ने उल्लेख गरेका छन्। उनले भने G20 का सदस्य राष्ट्र नभए पनि सिङ्गापुर, बङ्गलादेश, नेदरल्यान्ड, UAE, ओमान लगायतलाई आमन्त्रण गरे। यी देशहरू भारतको र प्रधानमन्त्रीको विशेष आग्रहमा सम्मेलनमा आएका हुन्। भारतले महत्त्व दिने लिस्टमा नपरेका कारण यो सम्मेलनमा भारतले आमन्त्रण नगरेको सिंह खडा बताउँछन्। नेपालको र भारतको सम्बन्ध आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण किसिमको भए पनि भारतको नजरमा नेपाल पर्न नसकेको उनले बताएका छन्। यस्तै परराष्ट्रविद अर्जुन कान्त मैनालीले भने भारतले G20 नबोलाउँदैमा नेपालको परराष्ट्र नीति कमजोर भएको मान्न नसकिने बताउँछन्। हामीसँगको कुराकानीमा उनले भने नेपालको कूटनीतिक कमजोरीका कारण भारतले G20 नबोलाएको भन्ने जस्तो मलाई लाग्दैन। नेपाल बराबरका अरू 190 देशहरू छन्, त्यसो हो भने त अरूलाई पनि बोलाउनु पर्ने हो। यसलाई नेपालको कूटनीतिक क्षमताका कारण नबोलाएको भन्न मिलिहाल्ला र यो नेपालको कमजोरी होइन। उनले भारतमा हुने प्रत्येक अन्तर्राष्ट्रियकरण सम्मेलनमा हामीलाई बोलाइदिए हुन्थ्यो भन्ने लागे पनि त्यसका लागि नेपालको क्षमता पहुँच हुनुपर्ने बताएका छन्। उनले भने त्यहाँ सहभागी हुनका लागि एउटा हैसियत चाहियो। कुनै सम्मेलनमा सहभागी हुनका लागि केही न केही आधार वा हैसियत त चाहियो। त्यसकारण यो कोणबाट पनि सोच्नुपर्छ जस्तो लाग्छ। G20 युरोपियन सङ्घका साथै विभिन्न 19 देशहरू अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटली, जापान, मेक्सिको, रुस, साउदी अरब, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, बेलायत र अमेरिका आबद्ध रहेका छन्। अहिले अफ्रिकी मुलुक पनि यसमा आबद्ध भएको छ। चीनको छिन्ताओ सहर काठमाडौँसँग सिधा उडानमा जोडिएको छ। हिमालय एयरलाइन्सले आइतबारदेखि काठमाडौँ छिन्ताओ काठमाडौँ रुटमा सिधा उडान थालेको हो। कम्पनीका अनुसार अब हरेक आइतबार यस रुटमा हिमालयले उडान गर्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्थानीय समयअनुसार बिहान 9:15 प्रस्थान गरेको हिमालयको जहाज छिन्ताओको जियाओडोङ अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समयअनुसार साँझको 5:22 अवतरण गर्ने भएको छ। यो उडानको अवधि 5 घण्टा 50 मिनटको रहनेछ। पहिलो उडानमा कुल यात्रु सङ्ख्या 100 जना रहेका छन्। यो उडानको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गरेका छन्। नेपालका लागि चिनिया राजदूत चेङ सोङ, हिमालय एयरलाइन्सका अध्यक्ष झोउ येनयोङ र उपाध्यक्ष विजय श्रेष्ठ समेत उपस्थित रहेका थिए।
छिन्ताओ चीनको महत्त्वपूर्ण व्यापारिक र वित्तीय केन्द्र हो। यो शहरले एसियालाई युरोपसँग जोड्छ। यो अवसरमा राजदूत सोङले काठमाडौँ छिन्ताओ काठमाडौँ उडान नेपाल चीन बीचको बढ्दो सहयोगको प्रमाण भएको बताएका छन्। मन्त्री किराँतीले यस रुटबाट हिमालय एयरलाइन्सले उल्लेखनीय चिनिया पर्यटक नेपाल भित्र्याउने विश्वास लिएका छन्। चीनको आधिकारिक सुनको भण्डार सन् 2023 जुनको अन्त्यसम्ममा 5029 टन पुगेको अनुमान रहेको छ। चीनको सुनको भण्डारको आधिकारिक प्रमाण कति हो भन्ने गोप्य राखिएको छ। यद्यपि सन् 2023 को पहिलो 6 महिनामा चिनिया केन्द्रीय बैंकले अनुमानित 353 टन किनेको थियो भन्ने मिडियामा रिपोर्ट सार्वजनिक भएका छन्। चीनको केन्द्रीय बैंक पिपुल्स बैंक अफ चाइनासँग कति सुनको स्वामित्व छ भन्ने कुरा वित्तको संसारमा सबैभन्दा गोप्य राखिएको रहस्य हो। किनकि पिपुल्स बैंक अफ चाइनाको भण्डारमा भएको सुनको वृद्धिलाई हेर्न चीनमा कति सुनको उत्खनन भयो या आयात गरिएको सुन कति छ भनेर ट्र्याक गरेर मापन गर्न सकिँदैन। यसको प्रमुख कारण के हो भने त्यहाँ उत्खनन गरिएको भनिएको र आयात गरिए जति सबै सुन साङ्घाई गोल्ड एक्सचेन्ज मार्फत निजी क्षेत्रलाई बिक्री गरिएको रेकर्डमा देखिएको छ। सबैलाई के थाहा छ भने त्यो कारोबार रेकर्डमा मात्र भएको हुन्छ, तर यथार्थमा हुँदैन। पिपुल्स बैंक अफ चाइनाले अमेरिकी डलर भुक्तान गरेर विदेशमा सुन खरिद गर्दछ, तर भन्सार रिपोर्टहरूमा कुनै रेकर्ड नै नराखी यो बहुमूल्य धातु बेइजिङमा पठाउँछ। त्यसैले यसबारेका अध्येताहरूको लागि चिनिया केन्द्रीय बैंकले कति खरिद गरिरहेको छ भनी पत्ता लगाउने एउटा मात्र तरिका छ। पिपुल्स बैंक अफ चाइनासँग कारोबार गर्ने बैंक र रिफाइनरीहरूसँग नजिकको सम्पर्कमा रहेका मानिसहरू। एक मिडिया रिपोर्ट अनुसार सन् 2015मा एक बहुमूल्य धातु परामर्शदाता ठुलो फर्महरूको लागि काम गर्ने कम्पनीको भित्री व्यक्तिले त्यसबेला पिबिओसीले करिब 3300 टन सुन राखेको थियो। हरेक त्रैमासिकमा विश्व गोल्ड काउन्सिलले WGC सबै केन्द्रीय बैंक र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले संयुक्त रूपमा कति सुन खरिद गरेको अनुमान छ भनेर चित्रण गर्ने रकमको सूची प्रकाशित गर्छ। तर चीनको सन्दर्भमा यो थाहा पाउन गाह्रो छ। काउन्सिलको त्रैमासिक अनुमान सामान्यतया केन्द्रीय बैंकहरूले खरिद गरेको रिपोर्टभन्दा पनि बढी हुन्छ। रिपोर्ट नगरिएको खरिदहरूको कुरा गर्ने हो भने विश्वव्यापी त्यस्तो खरिदको लगभग 80% चीनले खरिद गर्दै आएको अनुमान रहेको छ। सन् 2022 को तेस्रो त्रैमासिकलाई उदाहरणको रूपमा लिने हो भने यस अवधिमा केन्द्रीय बैंकहरूले अनुमानित 459 टन सुन खरिद गरेको WCGले खुलासा गरेको छ। तर सबै केन्द्रीय बैंकहरूद्वारा रिपोर्ट गरिएको खरिद भने 109 मात्र रहेको छ। यसरी त्यो बेलाको 350 टन भिन्नताको 80% 280 टन चीनको केन्द्रीय बैंकले खरिद गरेको अनुमान रहेको छ। रोचक त यो छ कि यसरी गोप्य रूपमा सुन भण्डारण गरिएकै अवधि अर्थात् सन् 2022 को तेस्रो त्रैमासमा चीनको केन्द्रीय बैंकले आफ्नो सुन भण्डार शून्य भएको रिपोर्ट सार्वजनिक गरेको थियो। चिनिया केन्द्रीय बैंकले सन् 2023 को पहिलो 6 महिनामा 103 टन सुन खरिद गरेको रिपोर्ट गरेको छ, जबकि रिपोर्टमा उल्लेख नगरिएको खरिद 250 टन जति रहेको अनुमान रहेको छ। यसरी हेर्दा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मात्र चीनले कुल 353 टन सुन आफ्नो भण्डारमा थपेको छ। आखिर किन चीन खोल्दैन त कति सुन छ भन्ने कुरा? चीनसँग कति सुन छ भन्ने कुरा ठ्याक्कै खुलासा गर्दैन। ऊ त्यो जानकारी रणनीतिक कारणले गोप्य राख्न चाहन्छ। कुनै देशको सुनको सही मात्रा थाहा भएमा विश्वमा यसको आर्थिक र राजनीतिक प्रभावले असर गर्न सक्छ। यस जानकारीलाई खुलासा नगरी चीनले आफ्नो वित्तीय कारोबार र अन्तर्राष्ट्रिय सम्बन्धमा केही स्तरको रहस्य कायम राख्न खोजेको छ। यो व्यक्तिगत गोपनीयता र सुरक्षा कारणहरूका लागि व्यक्तिहरूले आफ्नो वित्तीय सम्पत्तिहरू अरूलाई खुलासा नगर्ने तरिका जस्तै हो। यसबाहेक चीनसँग कति सुन छ भनेर खुलासा नगर्नुका केही थप कारणहरू पनि रहेका छन्। सुनको भण्डारमा उल्लेख्य वृद्धि देखाउँदा वा कमी देखाउँदा विश्वव्यापी सुनको मूल्यमा उतार चढाव आउन सक्दछ, जसले चीनको सबै अर्थतन्त्र र वित्तीय स्थिरतालाई असर गर्दछ। यो देखेर पनि चीन त्यो रहस्य खोल्दैन। त्यसैगरी अर्को भू राजनीतिक रणनीति। आफ्नो सुनको भण्डार गोप्य राख्नु ठूलो भू राजनीतिक रणनीतिको हिस्सा हुन सक्दछ। आफ्नो होल्डिङ खुलासा नगरी चीनले विश्वव्यापी वित्तीय प्रणालीमा आफ्नो मनाशय वा महत्त्वाकांक्षा के छ भनेर लुकाउन सक्छ, जसले गर्दा ऊ धेरै बाधाबाट जोगिन सक्दछ। प्रतिस्पर्धात्मक लाभ अर्को कारण हो। स्वाभाविक रूपमा चीन आफ्नो व्यापार सम्झौताहरूबाट फाइदा लिन चाहन्छ, तर अरूलाई चीनको सुन होल्डिङ कति छ भन्ने थाहा हुँदा अन्य देशहरूले आर्थिक छलफलमा आफूलाई माथि राख्न सक्छन्। अर्को हो मुद्रा मूल्याङ्कन। यदि चीनले आफ्नो सुन होल्डिङमा उल्लेखनीय वृद्धिको घोषणा गरियो भने यसले उसको मुद्रा युवानको मूल्यको बारेमा सबैले अनुमान लगाउन सक्दछन्, जसले फरक आर्थिक परिणामहरू हुन सक्दछ।
चीनले अमेरिकालाई चुनौती दिने दीर्घकालीन योजनाको एक भागको रूपमा सुन जम्मा गरिरहेको हुन सक्दछ भनेर केही अनुमानहरू सार्वजनिक भइरहेका छन्। विश्वको प्राथमिक रिजर्भ मुद्राको रूपमा डलर रहेकोमा त्यसलाई प्रतिस्थापन गर्ने कुनै पनि मुद्रा चीन समर्थित हुनुपर्ने हुन्छ। त्यसैले ग्लोबल रिजर्भ मुद्राका रूपमा सुन लुकाएर राख्ने र यसको सही मात्रा नखोल्ने कुरा यस सन्दर्भमा रणनीतिक कदम हुन सक्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।